खराब सब तरमै खाएर नुन दिने रहेछ क्या नुन पौष्टिक आहार चिनी बारीदेखि साग पनि के छ एक ट्रिप 50 केजी लियो एक ट्रिप 40 केजी लियो एक ट्रिप त 20 केजी जति जान्छ कहाँबाट ल्याउनु हो त हजुर हजुर कताबाट ल्याउनु भयो दुनैबाट कुन ठाउँ जाँदै हुनुहुन्छ म सर्मी हजुर डोल्पा जिल्ला कुन गाउँपालिका मुटकेचुला गाउँपालिका कति वडा नम्बर कति सर्मी भने सर्मी 7 नम्बर हजुर म उक्टा वडा नम्बर 8 ओक्टा हजुर मुटकेचुली 8
कहाँबाट हजुर कस्तो लागिरहेछ हजुर रमाइलो छ पानी परिरहेछ अहिले डोल्पा यात्रा रमाइलो भइरहेछ प्राकृतिकमा घुम्नु मजा आइरहेछ पानी पनि परिरहेछ नेचुरल ठाउँ छ है एकदम प्राकृतिक प्योर नेचुरल